हेलो एन्ड गुड मर्निङ। इट्स सन्डे मर्निङ र आज एउटा नयाँ एपिसोड लिएर हजुर सामु प्रस्तुत भएको छु म ज्ञानराज पन्थी। हाम्रो प्रोग्राममा हामी इम्प्लोइमेन्ट, एचआर, एन्टरप्रेन्योरशिप जस्ता विषयवस्तुमा चाहिँ छलफल गर्ने गर्छौँ। यो सँगसँगै वी एक्सप्लोर द लेटेस्ट हट टपिक इन द मार्केट एन्ड द बिजनेस इस्युज इम्प्याक्टिङ द पिपल साइड अफ द अर्गनाइजेसन र हाम्रो उद्देश्य भनेको संस्थागत र व्यक्तिगत रूपलाई राइज एन्ड साइन गर्न मद्दत गर्ने हो। र आज सन्डे भएकोले वी हेभ अ सेगमेन्ट द्याट इज एक्सपर्ट इनसाइड र आज यो सेगमेन्टमा वी हेभ अ टपिक जुन चाहिँ एचआर स्ट्राटेजी एन्ड प्लानिङ भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। र आज हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ जीवी हेल्थ प्राइभेट लिमिटेडमा ह्युमन रिसोर्स एन्ड बिजनेस डेभलपमेन्ट हेर्नुहुन्छ। उहाँले देवज्योति र शङ्कर ग्रुपमा ह्युमन रिसोर्स म्यानेजरको रूपमा पनि काम गरिसक्नु भएको छ। सो he is Mr. Sudan Gautam. So let's welcome him to the program. Welcome to the show, Sudan sir. How are you? I'm good. Thank you. Thank you for having me. How's your kasto bhairachha tapaiko company ko kaam and everything? It's going good. With all these changes that is happening of last 3 or 4 years, and the way we are growing and the way we have changed the industry, and the opportunity that's coming with the challenges, it's an opportunity for HR as well. And I'm enjoying this journey. Okay. So basically, as a we have a segment that we invite guests like you, जहाँ चाहिँ हाम्रो expert insight भन्ने छ र आजको topic चाहिँ we have chosen as strategic HR भनेर चाहिँ हैन or HR strategy भनेर चाहिँ. So we will be talking more on that part. As we know, हामी चाहिँ company strategy भनेर it's a very common thing that we hear within our organization. Company strategy भनेर सुनिरा हुन्छ हैन. Being as a HR professional हैन यही fraternity मा हामी काम गर्दाखेरि चाहिँ what HR strategy भनेको भन्ने कुरालाई पनि we want to हुन्छ नि हाम्रो भ्युअर्सलाई चाहिँ त्यो बारे चाहिँ अलिकति जानकारी दिउँ भन्ने विषयमा चाहिँ. सो हजुर चाहिँ बिङ एन एक्सपिरियन्स एचआर हैन यु बिन पर्सनली इङ्गेज इन भेरियस अर्गनाइजेसन हैन मल्टिपल अर्गनाइजेसनमा तपाईँ इङ्गेज हुनुभएको छ लाइक जीवी हेल्थमा, दिव्यज्योति ग्रुप, शङ्कर ग्रुप हैन र हजुरले मल्टिपल गर्नुभएको छ. सो हजुरको विचारमा स्ट्राटेजिक एचआर भनेको के हो र यसले संस्थालाई चाहिँ कस्तो रोलमा चाहिँ संस्थाले चाहिँ कुन रोलमा चाहिँ प्ले गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? Okay, I think it's a good point that you started. पहिला हामीले हेर्ने भने चाहिँ खास एचआर भनेको के हो त? है त्यहाँबाट चाहिँ हेर्दाखेरि पहिला जुन एचआरलाई हामीले हेरेको थियौँ एचआर दे वर वर्किङ इन साइलोज हैन त्यो उनीहरूको जुन इनिसिएटिभ्सहरू आउँथ्यो दोज वर नट कनेक्टेड विथ बिजनेस हैन बिजनेस स्ट्रेटेजीसँग कनेक्टेड थिएन. त्यही भएको हुनाले त्यो अलाइनमेन्ट नभएपछि के हुन्छ भन्दाखेरि चाहिँ साइलोजमा काम गरेपछि खालि अर्डर टेकिङ डिपार्टमेन्ट जस्तो देखिन्थ्यो. राइट. I think that's a huge loss, both for HR as well as for business leadership as well. तर पछि जुन HR लाइक जुन भ्यालु आउन थाल्यो जुन बाहिरबाट आएको छ हैन त्यसले चाहिँ हामी कहाँ देख्यौँ भन्दाखेरि चाहिँ त्यो लस जुन अरू बिजनेस डिपार्टमेन्टहरूलाई जति भ्यालु दिन थालेछ एचआरलाई सेन्ट्रलमा राखेर बिजनेस स्ट्राटेजीसँग चाहिँ लिङ्क गरिदिँदाखेरि चाहिँ कहाँ सजिलो भयो भन्दाखेरि चाहिँ बिजनेस इन्डिभिजुअलदेखि टिमदेखि लिएर बिजनेसको केपिआईसम्म चाहिँ इम्प्याक्ट पार्न थाल्यो कि र त्यसै त्यो केपिआईसँगसँगै तपाईँको कल्चर र त्यो कल्चरसँगसँगै पिपलको इन्गेजमेन्ट भनेपछि यो ओभरअल इम्प्याक्ट पार्नलाई चाहिँ यो एचआर स्ट्राटेजीले जब बिजनेससँग चाहिँ लिङ्क गर्न थाल्यो जुन अलाइन भयो यहाँसम्म इम्प्याक्ट जब देखियो त्यसपछि बल्ल बिजनेसहरूले चाहिँ दे हेभ स्टार्टेड टेकिङ भोइस र वेलकमिङ एचआर. ओके आई थिङ्क जुनै पनि एचआरको कम्पनीको स्ट्राटेजी बनाउँदाखेरि चाहिँ आई थिङ्क एचआरलाई पनि यसमा राख्नुपर्छ है भनेर आयो र त्यहाँ चाहिँ एज अ स्ट्राटेजिक पार्टनर एज अ बिजनेसको उसमा एचआरले चाहिँ के रोल खेल्न सक्छ त भन्दाखेरि चाहिँ त्यो एज अ स्ट्राटेजिक पार्टनर एचआरको जुन एजेन्डाजहरू हुन्छ त्यसलाई बिजनेसलाई ड्राइभ गर्ने खालको त्यससँग कनेक्ट गर्न थाल्यो नम्बर 1 होइन एउटा त्यो रोल खेल्न सक्छ. अनि अर्को रोल चाहिँ के खेल्न सक्छ भन्दाखेरि चाहिँ एचआर टिम जो चाहिँ यता फङ्सनली काम गरिरहेको छ त्यसलाई चाहिँ जो चाहिँ टिम जो चाहिँ अपरेसनमा काम गरिरहेको हुन्छ त्यसलाई चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ बिजनेसको स्ट्राटेजीसँग कनेक्ट गरिदिरहेको छ उनीहरूले राइट एज अ पार्टनरको रूपमा. र इन टर्म्स अफ कम्युनिकेसन वाइज पनि होइन खास के हो त र त्यही एचआर एज अ स्ट्राटेजिक पार्टनर सिस्टम प्रोसेस पोलिसीहरू बनाउँदाखेरि सबै के कनेक्ट भएको छ आउनु त एचआरबाट आउँछ तर कनेक्ट हुन्छ
टोटली अलिक बिगर भिजन त्यो बिगर भिजन भनेको एचआरको स्ट्राटेजी र त्यही एचआर स्ट्राटेजिक उसमा ल्याउँदाखेरि उनीहरूको टास्क चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ त्यो रोल लिँदा लिँदा दे बिकम strategic advisor, they become a coach or mentor, and they become independent leadership as well. यसरी चाहिँ HR को strategic role चाहिँ बिजनेससँग चाहिँ कनेक्ट भएर अनि यसरी इभल्भ चाहिँ भइरहेको चाहिँ म देख्छु. राइट एज यु सेड डेफिनेटली एउटा ओभरअल अर्गनाइजेसनमा बिकज वेन इट कम्स टु रिसोर्स एन्ड क्यापिटल होइन त्यसलाई लिङ्क गर्ने नै एउटा स्ट्राटेजिक एउटा प्लानिङले नै अगाडि बढाउने हो र ओभरअल अर्गनाइजेसनको जुन गोल र भिजनलाई अचिभ गर्ने कुरालाई त्यसले नै गाइड गर्छ र त्यसले नै पुस गर्ने कुरा हो. सो यही सन्दर्भमा एज यु सेड अर्गनाइजेसन र इम्प्लोइको कुरा आउँछ होइन र अर्गनाइजेसन र इम्प्लोइको ट्रान्सफर्मेसन र ग्रोथको लागि चाहिँ एचआरले चाहिँ कसरी स्ट्राटेजिक पार्टनर चाहिँ रोल प्ले गर्न सक्छ त अथवा बन्न सक्छ भनौँ न. कमिङ टु द त्यही पोइन्ट र यो पोइन्टलाई हामी कनेक्ट गर्न सक्छौँ किनभने पहिला पनि काम नभएको होइन एचआर होइन तर त्यो एफोर्ट धेरै लाग्थ्यो कि जब त्यसलाई स्ट्राटेजिक पार्टनरको रूपमा नलिँदाखेरि होइन हो अनि यो जुन ट्रान्सफर्मेसनको कुरा भयो होइन बिकज आई हेभ बिन थ्रु द्याट होइन र लास्ट 2 इयर्स त अलमोस्ट एभ्री अर्गनाइजेसन हेज बिन थ्रु द्याट होइन नट ओन्ली थ्रु एउटा ग्लोबल चेन्ज होइन जुन अब डिजिटल चेन्ज होइन त्यस्तै गरी मर्जर एक्विजिसनले गर्दा पनि जुन चेन्ज हुन्छ त्यसमा चाहिँ आई हेभ सिन लट अफ अर्गनाइजेसन जसले चाहिँ दे हेभ ह्यान्डल भेरी नाइसली यो जुन ट्रान्सफर्मेसन भेरी नाइसली पुटिङ एचआर एज अ स्ट्राटेजिक पार्टनर तर एचआरलाई स्ट्राटेजिक पार्टनरको रूपमा नराखिदिँदाखेरि के भइदिन्छ भन्दाखेरि चाहिँ खालि यो भयो भनेर जाँदाखेरि त्यो मोरलमा हान्छ कि इम्प्लोइको मोरलमा हान्छ र जुन अर्गनाइजेसनमा हामीले पनि मेरो पनि एक्सपिरियन्समा जब त्यो ट्रान्सफर्मेसन भयो जब इन्डस्ट्री चेन्ज भयो होइन त्यो ट्रान्सफर्मेसन सँगसँगै त्यो जुन बिजनेसको रिक्वायरमेन्ट अनुसार चेन्ज भयो नि त हो त्यो चेन्जलाई चाहिँ एचआर एज अ स्ट्राटेजिक पार्टनर उसले के रोल खेल्यो भन्दाखेरि चाहिँ कस्तो खालको रोल खेल्न सक्छ भन्दाखेरि चाहिँ त्यो ट्रान्सफर्मेसन कमिटी बनाउन सक्छ उनीहरूले होइन त्यो दे क्यान बिल्ड ट्रान्सफर्मेसन कमिटी नम्बर 1 र अर्को त्यो कमिटीबाटै उनीहरू कम्युनिकेसनको च्यानल कस्तो बनाउने त कम्युनिकेसन स्ट्राटेजी के हुनसक्छ त यो ट्रान्सफर्मेसन नम्बर 2 र त्यो कम्युनिकेसन भइसकेपछि त्यो चेन्ज भइसकेपछि जो ट्रान्सफर्म भइसकेपछि त्यसले अन द ग्राउन्ड इम्प्याक्ट के पारिरहेछ त्यो पल्स उनीहरूको मोरलहरू कसरी लिइरहेको छ त्यसलाई पनि अब्जर्भ गरेर अनि त्यहाँ र त्यो जुन चेन्ज भइरहेको छ त्यो चेन्ज सबैलाई चाहिँ सजिलो त हुनेवाला छैन भनेपछि विच आर द ग्रुप जसलाई चाहिँ यो चेन्ज एकदम गाह्रो भइरहेछ र हाउ क्यान वी सपोर्ट देम भनेर एचआरले स्ट्राटेजिक रोल चाहिँ त्यहाँ खेल्न थालिसकेको छ होइन त्यो भएर चाहिँ वाट आई थिङ्क भन्दाखेरि चाहिँ एज अ एचआर जुन यो चेन्ज जुन हामीले लास्ट 2-3 इयर्समा पनि देख्यौँ जुन चेन्ज आयो होइन त्यो चेन्ज र जुन ट्रान्सफर्मेसनमा चाहिँ द बिगेस्ट तपाईँले आफै पनि हामीले एनालाइसिस गर्दा वी बोथ हेभ बिन पार्ट अफ दिस चेन्ज होइन त्यसमा चाहिँ जो अर्गनाइजेसनले चाहिँ एचआरलाई स्ट्राटेजिक सेन्ट्रल रोलमा राखेर यो चेन्जको जर्नीमा चाहिँ उनीहरूलाई सँगै लिएर हिँडेकोले चाहिँ दे हेभ ह्यान्डल इट भेरी स्मुथली तर नभएकोहरूमा के छ भने त लट अफ टर्नओभर लट अफ एक्जिट होइन त्यो स्ट्राटेजी नै के भयो किनभने पहिलाभन्दा अहिले स्ट्राटेजीहरू पहिला 5 वर्षको हुन्थ्यो स्ट्राटेजी पछि 3 इयर्समा अहिले त एभ्री इयर चेन्ज भइरहेको छ हो त्यो चेन्जसँगै चाहिँ एडप्ट गराउनेलाई सजिलो पार्ने त को त भन्दा एचआर हो यहाँ चाहिँ उनीहरूको स्ट्राटेजिक रोल चाहिँ आएको छ र जुन हामीले स्ट्राटेजिक रोल भनिरहेको छौँ नि पहिला त थ्योरीमा थियो लास्ट 2 इयर्स 3 इयर्स नोइली अर्नोइली एचआरलाई स्ट्राटेजिक रोलमा ल्याइसकेको छ किनभने अरू कुनै डिपार्टमेन्टले त्यो ह्यान्डल गर्न इट वाज नट पोसिबल के राइट एज यु सेड किनभने हामीले विगतको 5 वर्ष हेऱ्यौँ भने चाहिँ एज यु सेड फ्रम द ब्याक अफिस टु फ्रन्ट एन्ड र बिजनेसलाई लिड गर्ने तरिकामा चाहिँ एचआरलाई चाहिँ त्यो स्ट्राटेजिक पार्टनरको रूपमा चाहिँ इन्भल्भ गराएको छ बिजनेसले प्लस म्यानेजमेन्टले पनि र हामीले कुनै पनि स्ट्राटेजिक गोल र पिपल स्ट्राटेजीलाई भनौँ न इन्टिग्रेट गर्यो भने चाहिँ एज यु सेड एउटा एट्रिसनको पार्ट पनि टर्नओभर यदि त्यो ट्रान्सफर्मेसनमा राइट वेमा गएन भने टर्नओभर वुड बी हाई अथवा एट्रिसन वुड बी हाई भन्ने पार्ट छ र अब यो कुरालाई हामीले जोड्छौँ होइन स्ट्राटेजिक गोल र पिपल स्ट्राटेजीलाई जोड्दाखेरि चाहिँ यसले चाहिँ आउने जति पनि रिसोर्स हुन्छ क्यापिटल भनौँ न जति पनि रिसोर्स हु विल बी कमिङ टु द कम्पनी होइन इन अ फ्युचर वे र जति पनि हाम्रो विदिन द अर्गनाइजेसन पनि हुनुहुन्छ त्यो एट्रिसनको पार्टलाई रिड्युस गर्न चाहिँ कसरी हेल्प गरिरहेको हुन्छ होइन अथवा गर्न सकिन्छ यसमा हजुरको आफ्नो पोइन्ट अफ भ्यू के छ? भेरी गुड एक्सपिरियन्स अन द्याट होइन जब एचआरलाई स्ट्राटेजिक पार्टनरको रूपमा लिनु भनेको ट्यालेन्ट स्ट्राटेजी त्यो कम्पनीमा बन्नु हो होइन जब त्यो ट्यालेन्ट स्ट्राटेजी बिजनेस स्ट्राटेजीसँग कनेक्ट हुन्छ नि त्यो बिजनेस थ्राइभ्स होइन
त्यो थ्राइभ्स गर्छ होइन बिकज आई हेभ सिन द्याट होइन कहिलेकाहीँ कस्तो हुन्छ जुन यो चेन्ज भएको छ त्यसले गर्दाखेरि चाहिँ एज अ एचआरले हामीले चाहिँ हेर्दाखेरि चाहिँ त्यही अहिलेको उसँग लिङ्क गर्न खोज्दा लास्ट 2-3 इयर्सको एक्सपिरियन्समा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ जुन चेन्ज भएको थियो त्यो चेन्ज र कहिलेकाहीँ बिजनेसले रिक्वायरमेन्ट नै आउँछ बिजनेसको रिक्वायरमेन्ट नै आउँछ त्यो चेन्ज कहिलेकाहीँ अनएफोर्डेबल हुन्छ होइन त्यो ग्लोबली नै आइसकेको हुन्छ र त्यो चेन्जमा के हुन्छ त मलाई यस्तो खालको मान्छे चाहियो अब मेरो इन्डस्ट्री यतातिर गइरहेको छ भनेर सिओले भन्न सक्छ दे क्यान गिभ अ रोल तर त्यो रोललाई डाइसेक्ट गरेर स्किल सेट वाइज हामीले यस्तो स्किल चाहिन्छ र त्यो स्किल चाहिँ कहाँ छ त भित्र छ कि छैन भनेर चाहिँ एचआरले दे क्यान आइडेन्टिफाई होइन स्ट्राटेजिक उसमा चाहिँ उनीहरूले त्यो पहिले थाहा पाइसक्छ र त्यो यदि भित्र छैन भने के त्यसलाई हामी क्यापेसिटी बिल्डिङ डेभलपमेन्टबाट गर्न सकिन्छ कि होइन त्यस्तो खालको ट्रेनिङहरू छैन त्यस्तो छैन भने कहाँबाट ल्याउन सकिन्छ भनेपछि यो बाहिरबाट इन्जेक्ट गर्ने जस्तो देखिन्छ भने चाहिँ हाउ डु डु द्याट र त्यो पुल चाहिँ कहाँबाट हो भने अब उसको ट्यालेन्ट एक्विजिसन नै स्ट्राटेजी चेन्ज हुन थाल्छ होइन यो ट्यालेन्ट मैले कहाँबाट पाउन सक्छु होइन विच आर द राइट सोर्सेस र त्यो सोर्स कहाँ छ एचआर स्ट्राटेजी पार्टमा उनीहरूले त्यहाँ चाहिँ लिन थाल्छ र त्यो गर्दै गर्दै रिटेन्सन वाइज यस र त्यो यदि त्यो स्किल सेटलाई हामीले राइट रेस्पोन्सिबिलिटी र रोल ल्याउने बित्तिकै उनीहरू चाहिँ दे इन्जोय द्याट रोल के किन जस्तै तपाईँले 5 वर्ष अगाडि डिजिटल मार्केटिङको भ्यालु थियो खालि सोसियल मिडियामा त अब जब उनीहरूले एनालिटिकल साइडमा आइसकेपछि दे आर इन्जोइङ द्याट रोल द बिगर च्यालेन्ज छ उनीहरूको इम्प्याक्ट देखाउन थालिसकेपछि त्यो रिटेन्सन चाहिँ अटोमेटिकली त्यहाँ हुन्छ कि र एट्रिसन वाइज जुन यो चेन्ज हुन्छ र जहाँ चाहिँ एक्विजिसन मात्र होइन हामीले एट्रिसनलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ 5 वर्ष अगाडि मैले लोयल्टीलाई एकदम भ्यालु दिने गर्थेँ तर विथ दिस चेन्ज किनभने यो चेन्ज भइरहेको छ स्ट्राटेजी अघि हामीले भन्यौँ एभ्री इयर चेन्ज भइन थालेको छ भने त्यो चेन्ज सँगैसँग चाहिँ पिपुलहरू पनि त्यसमा एडाप्ट हुनु पऱ्यो कि त्यो एडाप्ट हुनु भनेको त स्किल सेटले एडाप्ट हुने हो माइन्ड सेटले त छँदैछ त्यो कम्युनिकेसन साइडबाट एचआरले हेल्प गर्न सक्छ भने तर स्किल सेट पनि अप स्किलिङ गरेर हुन्छ कि होइन र स्किललाई अपग्रेड गरेर हुन्छ कि अथवा ट्रेनिङ गरेर हुन्छ आफूलाई कसरी एडाप्ट गर्ने यदि त्यो एडाप्टेसन हुँदैन भने चाहिँ त्यो 2-4वटा टर्नओभर हुन्छ तर त्यसलाई चाहिँ हामी नेगेटिभ रूपमा लिनु हुँदैन किनभने बिजनेस स्ट्राटेजी यस्तरी चेन्ज भइरहेको छ त्यो स्किल कमिङ फर टु ब्रिङ एन इम्प्याक्ट हो क्या त्यो रोल नट रिक्वायर्ड भएर त्यो टर्नओभर भएको हुनसक्छ कि रेदर देन पर्सन होइन त्यो भएर चाहिँ मलाई चाहिँ एज अ ट्यालेन्ट जुन ट्यालेन्ट स्ट्राटेजीलाई हामीले बिजनेस स्ट्राटेजीसँग लिङ्क गऱ्यो भने त्यो हाम्रो कहाँबाट भन्दा हायरिङदेखि तिनीहरूलाई डेभलप गर्नदेखि लिएर उनीहरूलाई चाहिँ पछि एट्रिसन हुँदा पनि हामीले कसरी ह्यान्डल गर्ने भन्ने र कसरी कम्युनिकेट गर्ने भन्ने तपाईँको थट प्रोसेस चाहिँ फरक पर्दो रहेछ कि राइट सो यु हेभ सेड भेरी वेल होइन र यसमा तपाईँको एक्सपिरियन्सले पनि अनुभव गरिसकेको कुरा हो र आई थिङ्क मोस्ट अफ द एचआर अल्सो फिल्स दिस वे होइन कि यो ट्रान्सफर्मेसनमा राइट वेमा हामीले अलाइन गरेन भने द इम्प्याक्ट इन द टर्न ओभर वुड बी भेरी ह्युज र एट द एन्ड अफ द डे इट विल इम्प्याक्ट द बिजनेस ग्रोथ एन्ड एभ्रिथिङ एज आई नो यु पर्सनली पनि होइन यु तपाईँको लिङ्क्डइनमा पनि इफ आई भिजिट युर प्रोफाइल यु भ्याल्यु इम्प्लोइ इङ्गेजमेन्ट र त्यो मोरललाई पनि होइन र आई थिङ्क यही सन्दर्भमा चाहिँ हाम्रो एचआर स्ट्राटेजी भनौँ न किन म्याटर गर्छ र यसले चाहिँ इम्प्लोइको कल्चर र इम्प्लोइको एक्सपिरियन्सलाई कसरी स्ट्रेन्थन गर्छ जस्तो लाग्छ हजुरलाई You brought up a very good question over here. Thanks. Like you went through my LinkedIn. Actually, writing on LinkedIn is actually a note to myself as well. A quick reminder for myself. Right. This is something that we do. मेरो थटहरु चाहिँ this is something we need to do. This is where we need to move भनेर पनि डिरेक्सन दिनुपर्ने हुन्छ हैन. तर त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ जुन कल्चर, इन्गेजमेन्ट हैन. Yes, I as an HR र अझ स्ट्राटेजिक उसमा हुँदाखेरि चाहिँ अघि हामीले भन्यौं हैन. पर्फर्मेन्स, पिपल, कल्चर र पर्फर्मेन्स यो सबै अलाइन भएर लिएर जाने नै हाम्रो रोल हुन्छ त्यसमा चाहिँ. सो यस एज अ कल्चर केलाई भन्यो त? कल्चर के हो त? खाली एक्टिभिटिज हो त? हैन हैन. कल्चर भने के हो? त्यो कम्पनीले त्यो बोर्डमा राख्ने अथवा ह्यान्डबुकमा राख्ने त्यसलाई कल्चर भन्ने त? नो. I don't think anyone is going to take that. हैन. हो एज अ बिजनेस सीईओले डिफाइन गर्ने त त्यो हो. तर हाउ पिपल पर्सिभ द्याट एज एन एचआर हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ हैन. स्ट्राटेजिकली अनि त्यसपछि हामी वी निड टु रिभिजिट आवर भ्यालुज हैन. आई हेभ रिभिजिटेड माई भ्यालुज हैन. 5 years पहिला बनाएको भ्यालुज अहिले चाहिँ म्याच खाँदैन हैन. त्यसलाई चप एन्ड चेन्ज गरेर चाहिँ वी हेभ रिभिजिटेड आवर भ्यालुज. हो त्यो रिभिजिट गर्दाखेरि कल्चरली पनि चेन्ज भएको छ हैन. त्यो जुन चेन्ज कम्पनीको स्ट्राटेजी चेन्ज हुँदाखेरि कल्चर पनि चेन्ज हुन्छ भने अब भ्यालुजहरूलाई पनि हामीले कसरी ल्याउने त? हामीले जुन डिसिजन गर्छौँ
हाम्रो जुन डिसिजन छ त्यो डिसिजन मेकिङ हाउ वी ट्रिट पिपल द्याट्स अ कल्चर जस्तो लाग्छ कि रेदर देन वाट वी टक इन अल ह्यान्ड्स or वाट वी टक इन नाइस कन्भर्सेसन द्याट्स आर नट द कल्चर कल्चर हाउ मान्छे आउँदाखेरि मात्र जुन इम्प्लोइ एक्सपिरियन्स भन्छ नि मान्छे आउँदाखेरि मात्र एक्विजिसनमा धेरै ध्यान दिइरहेछ होइन लट अफ आई सी लट अफ एक्सपेन्सेस होइन इन्भेस्टमेन्ट ह्यापनिङ ओभर देयर तर त्यति चाहिँ हामी इम्प्लोइ बसिरहँदा वेन दे आर इन्गेज उनीहरूको वर्क साइकलमा चाहिँ उनीहरूको लाइफ साइकल त खालि त्यहाँ मात्रै होइन त्यो कम्प्लिटै भएको छैन मान्छे एक्जिट हुँदासम्म चाहिँ जुन इम्प्लोइ एक्सपिरियन्स हुन्छ नि आई थिङ्क त्यसलाई चाहिँ ख्याल गरेर चाहिँ मेरो राइटअपहरू मेरो जुन डिसिजन मेकिङहरू छ त्यहाँ चाहिँ अलिकति आई ट्राई टु बी एज सेन्सिटिभ एज पोसिबल किनभने लेट्स गिभ रेस्पेक्ट टु देम होइन किनभने हाउ वी मेक अ डिसिजन वाट काइन्ड अफ डिसिजन द्याट वी मेक नट एट द टाइम वेन दे केम होइन त्यहाँ मात्र होइन कि वेन दे एक्जिट किन रिलेसनसिप एक्जिट हुँदाखेरि हाउ यु ह्यान्डल त्यसले झन् म्याटर गर्दो रहेछ कि र यो इम्प्लोइ इन्गेजमेन्ट र जुन कल्चरको कुरा भयो यसले खालि लिङ्कडिनहरूमा देखाउने त त्यो इम्प्लोयर ब्रान्डिङको लागि पनि हो तर पर्सनल्ली कहिलेकाहीँ म आफै पनि सोध्छु कि साँच्चै मेरो इम्प्लोयरहरू इन्गेज छ त होइन त्यो छैन भने हाउ एज अ स्ट्राटेजी हाम्रो के बिजनेस स्ट्राटेजीसँग लिङ्क गर्नलाई यो टिमलाई कसरी मोटिभेट गर्ने ताकि चाहिँ वी क्यान किप देम फ्रेस एन्ड ग्रिन होइन ताकि चाहिँ कम्पिटिटरहरूसँग चाहिँ हामी पनि क्याचअप गरौँ होइन त्यो हेर्दाखेरि चाहिँ कल्चर र इन्गेजमेन्ट र त्यता पर्फर्मेन्ससँग लिङ्क गरेर चाहिँ वी टेक अल दिस काइन्ड्स अफ इनिसिएटिभ्स इन आवर अर्गनाइजेसन राइट सो अब त्यो जुन कल्चरको कुरा हामी गर्दाखेरि चाहिँ त्यो एटमोस्फियर विदिन द अर्गनाइजेसन र त्यो पार्टमा चाहिँ वाट कल्चर आर वी गिभिङ फ्रम द बिगिनिङ एन्ड इन देयर वर्किङ लाइफ पनि एन्ड इभन हाउ इन देयर एक्जिट पार्टमा पनि त्यो पार्टलाई चाहिँ आई थिङ्क ब्यालेन्स गरेर लानु चाहिँ एकदमै इम्पोर्टेन्ट छ फ्रम एन एचआर एस्पेक्टमा पनि सो as we know, from the business perspective, and the core areas of knowledge, जुन चाहिँ हाम्रो business भनौँ न acumenमा, HR-मा plus company industry-मा चाहिँ it plays a role in terms of when you make a strategy and planning for your HR and overall company. हैन यो विषय यो जुन हाम्रो business acumenको पार्टहरू छ यसलाई चाहिँ हामी रिलेट गर्दाखेरि चाहिँ हजुरले अलिकति यसलाई इलाबोरेट गरिदिनु सो द्याट हाम्रो भ्युअर्सलाई अलि विस्तारमा चाहिँ दे कुड हेभ अ brief knowledge on this. I wanted to connect it right from the beginning. Right. Since you asked, I thought हामीले त्यो पार्ट चाहिँ बिर्सिनु जस्तो लाग्थ्यो तर थ्याङ्क यू फर आस्किङ द्याट होइन के हुन्छ भन्दाखेरि चाहिँ इट्स नट अबाउट द पोजिसन होइन इट्स अबाउट द स्किल सेट इट्स अबाउट द माइन्ड सेट द्याट यु हेभ होइन जस्ट बिकज समन वान्ट्स टु बी एचआर स्ट्रेटेजिक पार्टनर भन्दैमा मिल्दैन त्यो कुराहरू होइन जस्ट बिकज म 15 वर्ष भयो भन्दैमा त्यो स्ट्रेटेजिक पार्टनरमा कम्पनी किन लिने त होइन हो स्ट्रेटेजिक पार्टनर कब लिन्छ भन्दाखेरि चाहिँ हो उसकोलाई चाहिँ उसको बिजनेस एकुमिन हुनु पऱ्यो कि हो उसले जुन एचआरको लट अफ डेटाहरू आउँछ त्यसलाई चाहिँ कनेक्ट विथ बिजनेस र आई एम नेभर सिन इन माई होइन करियर जहाँ चाहिँ जब मैले सिओहरूलाई आई हेभ गट दिस काइन्ड अफ डाटा पिपल रिलेटेड यस्तो यस्तो डाटा छ यो डाटाले चाहिँ आई थिङ्क हाम्रो बिजनेसमा चाहिँ यस्तो खालको इम्प्याक्ट पर्छ आई वान्ट टु गिभ दिस प्रेजेन्टेसन टु यु आई यु रेडी टु स्विच वाइ नट त्यस्तो खालको रेस्पोन्स थियो भनेपछि त्यो बिजनेस एकुमिन चाहिँ हुनुपर्छ त्यो पिपल रिलेटेड डाटा अहिले सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मार्केटिङलाई जस्तै कस्टमरको डाटाहरू छ भने इन्टरनल कस्टमर भनेको त हाम्रो चाहिँ पिपल हो त्यो पिपल रिलेटेड डाटाले बिजनेससँग कनेक्ट गरेर कहाँसम्म चाहिँ इम्प्याक्ट पार्न सकिन्छ र हाम्रो बिजनेस जुन मुभ गरिरहेको छ स्ट्राटेजी वाइज जता मुभ भइरहेको छ त्यहाँ चाहिँ हाम्रो डिरेक्सन मिलेको छ कि छैन त्यहाँ चाहिँ मिलेको छैन भने त्यसलाई कसरी मिलाउने त्यो चाहिँ एचआरले स्ट्राटेजिक रोल खेल्दा चाहिँ धेरै सजिलो हुँदो रहेछ त्यो एचआर स्ट्राटेजिक पार्टनर यु निड टु हेभ अ बिजनेस एकुमिन you need to know how to make decision based on data. Okay, right. Right. You need to know how to communicate that data. Data त छ त्यसलाई कनेक्ट गरेर कसरी कम्युनिकेट गर्ने त यो तीनटा एलिमेन्ट भइदियो भने चाहिँ देन त्यो रोल आफै इफेक्टिभ हुन थाल्छ. ओके र हामीले कुरा गर्दै जाँदाखेरि हामीले भन्यौँ 5 वर्षमा वी हेभ सीन अ चेन्ज इन एभ्री अर्गनाइजेसन इभन मोस्ट अफ द अर्गनाइजेसनले चाहिँ हामीले चाहिँ अब कुरा गर्दाखेरि धेरै जसो अर्गनाइजेसनले चाहिँ अझै पनि एचआरलाई त्यो स्ट्राटेजिक पार्टनरको रूपमा चाहिँ गर्नु पनि भएको छैन र गर्ने प्लानिङमा होला मेरो हिसाबमा होइन र संस्थाहरूमा चाहिँ एचआर स्ट्राटेजिक पार्टनरको जुन यो कोर कन्सेप्ट छ होइन इस्टाब्लिस कति ठाउँमा भएको पनि छ एज यु सेड र कति ठाउँमा हुन बाँकी छ होइन र यसलाई अझै राम्रो तरिकाले एउटा चेन्जै ल्याउनलाई चाहिँ के चाहिँ हजुरकोबाट चाहिँ के प्रिफरेन्स गर्नुहुन्छ कि संस्थाहरूमा चाहिँ एचआर स्ट्राटेजी एज अ कोर कन्सेप्ट इस्टाब्लिस हुनुपर्छ भनेर चाहिँ कसरी यसलाई हजुरले चाहिँ कसरी प्रिफर गर्न सक्नुहुन्छ? ओके इट्स अ गुड क्वेसन होइन किन भन्दाखेरि चाहिँ सबैजनाले एउटा चाहिँ त्यो अघि हामीले सुरुमा भन्यौँ
when I started my career, maybe I was not that strategic. किनभने त्यो इन्डस्ट्री बुझ्न चाहिँ टाइम लाग्दो रहेछ र हरेक डिपार्टमेन्टले आफ्नो आफ्नो भ्यालु चाहिँ देखाउन पनि पर्छ भन्नु पनि पर्छ हैन किनभने नो वान इज गोइङ टु अन्डरस्ट्यान्ड योर भ्यालु अन्टिल अनलेस यु आर नट गोइङ टु प्रुभ योरसेल्फ हैन यस यो दुईटैको रोल छ एज अ बिजनेस लिडर दे अल्सो निड्स टु अन्डरस्ट्यान्ड मैले खास एचआर चाहिँ डिपार्टमेन्ट चाहिँ सेटअप गर्दाखेरि मैले कुन अब्जेक्टिभले सेट गरेको थिएँ र एज एन एचआर व्हेन आई केम ओभर हियर व्हाट वाज माई अब्जेक्टिभ हैन त्यो यदि त्यो अब्जेक्टिभ चाहिँ अलाइन भएको छ भने चाहिँ इट मेक्स सेन्स र सजिलो पनि भइदिन्छ र देयर हेज बिन चेन्ज हैन देयर हेज बिन टाइम एन्ड ड्युरेसन जहिले जहाँ चाहिँ मैले आफैले र एज एन एचआर हामीले पनि के देखाउनुपर्छ भन्दाखेरि चाहिँ वी सुड गो बियोन्ड के बियोन्ड वाट इज एक्सपेक्टेड फ्रम अस अनि त्यसपछि बल्ल वेन वी सिट इन द जस्तै एचआरलाई पनि त्यो बोर्डको मिटिङमा इन्भल्भ गराउँछ कि गराउनु होइन फर्स्ट त त्यहाँ नै क्वेसन यदि उनीहरूले यदि कुनै पनि कम्पनीले बिजनेस स्ट्राटेजी नयाँ बनाउँदैछ कुनै इन्डस्ट्रीमा मुभ हुँदैछ भने त्यो डिस्कसन राइट फ्रम द बिगिनिङ यदि एचआरलाई इन्भल्भ गराएको छ भने त्यसले कति सजिलो पाएको छ होइन त्यो अघि हामीले भन्यौँ ट्यालेन्ट स्ट्राटेजीदेखि लिएर त्यो ट्यालेन्ट कहाँबाट ल्याउने त्यसलाई कसरी गर्ने अनि कस्तो खालको स्किल सेट चाहिन्छ त्यहाँ सजिलो बनाउँछ अर्को त्यो इन्डस्ट्री यदि कम्पिटिटरहरू छ नि त्यो कम्पिटिटरहरूको को एटलिस्ट कनेक्सन पोइन्टहरू के छ इन्डस्ट्रीको नो हाउहरू के हो त्यो भनेर पनि एचआरसँग धेरै इन्फर्मेसनहरू हुन्छ दे क्यान अल्सो पास द्याट र यदि यदि बिजनेस लिडरहरूले त्यो एचआरले त्यो भ्यालु दिन थाल्यो भने र एचआरले पनि आफै इनिसिएटिभ लिएर एचआरले जुन बनाउने सिस्टम प्रोसेसहरूलाई हामीले बिजनेससँग कनेक्ट गरिदिन थाल्यौँ भने चाहिँ आई थिङ्क त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वी बोथ विल बी अन द कमन ग्राउन्ड अनि त्यसले नै उनीहरूलाई के लाग्छ भन्दा ओके आई थिङ्क वी सुड गिभ अ भ्यालु टु एचआर होइन अनि यसले गर्दाखेरि यदि हामीले एचआरलाई सुरुदेखि इन्भल्भ गराइदिएनौँ र यदि एचआरलाई हामीले भ्यालु दिएनौँ भने त्यो पिपल रिलेटेड इस्यु त्यो मोरल र त्यसले गरेर पछि बिजनेसमा इम्प्याक्ट पार्दाखेरि चाहिँ त्यो चाहिँ युजलेस के जुन हामीले पहिला आजभन्दा 5 इयर्स डाउन द लाइन त्यो लस हामी बेरिसकेका छौँ सो के त्यो लस फेरि बेर्ने त कि अब होइन वी सुड रियलाइज दिस कि यसलाई चाहिँ यो डिपार्टमेन्टलाई भ्यालु पनि दिनु पर्यो र त्यो डिपार्टमेन्टलाई भ्यालु दिँदा कहाँसम्म चाहिँ इम्प्याक्ट पर्छ जुन बिजनेसको केपिआइजदेखि लिएर कल्चरदेखि लिएर पिपल इन्गेजमेन्टसम्म पर्छ भने त्यो देखाउने चाहिँ एचआरले पनि देखाउन सक्छ त्यो देखाउने बित्तिकै आई थिङ्क भ्यालु चाहिँ डेफिनेटली पाइहालिन्छ र आई होप इन कमिङ फ्युचर्स एज वेल हाम्रो जति पनि संस्थाहरू हुनुहुन्छ विदिन नेपाल पनि यो चेन्जेस हामी देख्न पाउँछौँ जस्तो पनि लाग्छ र इट्स भिजुअल लाइक अहिले नै भन्दाखेरि आई हेभ सिन लट अफ चेन्जेस लाइक त्यो रोल मैले दराजमा देखिरहेको छु त्यसै एमएडब्ल्यूमा देखिरहेको छु एचएलईमा देखिरहेको छु मेरो देवज्योति ग्रुपमा देखिरहेको छु इट्स गुड होइन किनभने त्यस्तो खालको ट्यालेन्ट त्यस्तो खालको एचआर प्रोफेसनल्स दे आर हियर के आइरहेको छ त्यो पहिला मेबी त्यो थिएन होला मार्केटले त्यो बनाएकै थिएन होला आफ्नो भ्यालु आफै क्रिएट पनि गर्ने हो र यु गेट अ सिट होइन आफ्नो त्यो टेबलमा सिट पाएपछि इफ यु मेक अ भोइस इफ यु ब्रिङ यर भोइस अहेड then only people will hear you otherwise to कसरी सुन्नेवाला छैन right so you being as a HR professional so I think it's almost 1 decade नै भइसकेको छ हैन हजुरले धेरै चेन्जेस देख्नुभयो फ्रम द टाइम यु स्टार्टेड योर करियर हैन सो नेपालको चेन्जिङ भनौँ न सिनारियोमा चाहिँ एचआरमा चाहिँ तपाईँको कस्तो अवधारणा छ अहिलेको बेसमा चाहिँ the change that you see from I've been thinking about this question for a while किनभने not only for the sake of interview कहिलेकाहीँ because I love this industry by the time like back in when I started my career in HR it was more of a त्यति खाली अन्डरटेकिङ डिपार्टमेन्ट थियो होइन एक्सटेन्सिभ थिएन त्यति चाम चाहिँ देखिँदैन थियो होइन तर आई टुक द च्यालेन्ज होइन त्यो बिस्तारै गर्दैपछि कहिलेकाहीँ चेन्ज नभएको होइन चेन्ज भएको छ तर जति जुन स्पिडमा चेन्ज हुनुपर्ने हो त्यति चाहिँ छैन र त्यसको लागि चाहिँ आई थिङ्क त्यो जुन इन्टरनेसनली जुन चेन्ज भएको छ ग्लोबल्ली चेन्ज भएको छ त्यो चेन्जमा यदि हामी पनि त्यो चेन्ज अनुसार जुन इन्टरनेसनली त्यो चेन्ज भइरहेको छ त्यसलाई कनेक्ट गरेर त्यो पेसमा हामी पनि एडप्ट हुन थालेको भए चाहिँ मेबी लट अफ इम्प्याक्ट हामीले देख्न सकिन्छ तर आइएम होपफुल आइएम अप्टिमिस्टिक होइन किन भन्दाखेरि चाहिँ एचआर डिपार्टमेन्ट इट्सेल्फ चाहिँ देयर इज अ ह्युज स्कोप होइन त्यो चाहिँ द वे द लाइक अहिले एकाडेमिकली पनि सपोर्ट आउन थालेको छ एचआरमा पहिला जुन थिएन र एचआरलाई भ्यालु दिन थालेर पिपल आर मोर प्यासनेट अझ प्यासनेट छ र अरू प्लेटफर्महरू पनि छ जस्तै एचआर कम्युनिटीहरू छ अनि जस्तै कन्भर्सेसन लाइक दिस होइन र एचआरको पोडकास्टहरू आउन थालिसकेको छ त्यसले गर्दा के देखिरहेको छ नि त यो डिपार्टमेन्टको भ्यालु पनि देखिरहेको छ र चेन्जेस आर कमिङ एन्ड जुन हिसाबले चेन्ज आइरहेको छ पोजिटिभ पनि छु तर आई थिङ्क हामी सबैको रेस्पोन्सिबिलिटी यसलाई यसरी
अलिक स्लो भयो होइन यसलाई अलिकति ऱ्यापिडली ह्याभिङ लट अफ एचआर फोरमहरू अझ एक्टिभ बनाएर हुन्छ कि अथवा यस्तै टक्सोहरू बढी चलाएर हुन्छ कि नलेज सेयरिङ प्रोग्रामहरू बढी चलाएर हुन्छ कि यसलाई यो चेन्जलाई अलिक फास्ट बनाउनु चाहिँ आई थिङ्क हामी सबैको रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ आई थिङ्क लेट्स बी होपफुल देयर राइट रेस्पोन्सिबिलिटी एज वेल डेफिनेटली रोलिङ राइज एन्ड साइनको उद्देश्य पनि त्यही नै हो होइन कि वी वान्ट अल एचआर प्रोफेसनल्स र उहाँहरूको प्र्याक्टिकल अप्रोच र हाम्रो ओभरअल इन्डस्ट्रीको प्र्याक्टिस र भनौँ न जे चलिरहेको छ र के गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ मोरली अगाडि बढाएर नै लाने हो सो वी आर एट द एन्ड अफ दिस सो एक्चुली है जति कुरा गरे पनि आई थिङ्क हामी दिनभरि पनि कुरा गर्न सक्छौँ होइन टपिक नै त्यस्तै खालको छ त्यही पनि अब एउटा सीमित समयको प्रोग्राममा चाहिँ सो लास्टली आई रिक्वेस्ट यु कि अब इफ यु हेभ एनिथिङ टु से टु आवर भ्युवर्स प्लिज ओके थ्याङ्क यू फर गिभिङ मी द्याट स्पेस होइन थ्याङ्क यू फर रनिङ प्लान्स होइन जुन राइज एन्ड साइन जुन जो सो प्रोग्राम रन गर्नुभएको थियो आई अलवेज होइन आई वाज अलवेज लुकिङ फर दिस काइन्ड अफ प्रोग्राम होइन कहिलेकाहीँ चाहिँ यस्तो प्रोग्रामहरू नपाइदिँदाखेरि चाहिँ इम्प्याक्ट कस्तो हुन्छ वान टू वानको सानो इम्प्याक्ट हुन्छ यही कन्भर्सेसन अब इफ इट गोज इन अ बिगर स्केल त्यसको इम्प्याक्ट धेरै सजिलो भयो यति कुरा गर्नलाई म आई ह्याभ टु भिजिट लट अफ कलेजेस जो चाहिँ अब सिङ्गल प्लेटफर्ममा सजिलो भयो सो थ्याङ्क यू फर द्याट र whoever is watching this show till the end, you are my kind of person. I think you love this industry. It is just I think we should be in touch. HR, खाली हामी HR मात्र community like मात्र strong नबनाउँ. Let's be in touch with CEOs, business partnerहरू, किनभने CEO, CFO, उनीहरूसँग नै टच बनाउँ, उनीहरूको पेन पोइन्टहरू पनि बुझ्छौँ र त्यसपछि आफ्नो रोललाई अझ इफेक्टिभ पनि बनाऊँ र at the end if anyone wants to have a more conversation regarding HR or anything related to culture अनि यो KPIs हरूसँग related छ भने I'm always open. People can directly message me in LinkedIn. I'll always be over there. All right. So thank you so much for accepting our request for this interview and allocating your valuable time for this part. So we have a sano gift hamper from Rolling Nexus to you. Thank you. So again, maybe in future we'll be in touch for this. र फेरि हामी एउटा नयाँ टपिकमा भेट्ने छौँ. So आजको लागि चाहिँ Thank you so much, sir. Thank you so much. यो इन्टरभ्यूसँगै हामी रोलिङ राइज एन्ड साइनको अन्तिमतिर आइसकेका छौँ. हाम्रो प्रोग्राम यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह हामीलाई riseandsign@rollingplans.com.np मा इमेल गर्न सक्नुहुन्छ. Keep visiting www.rollingnexus.com for infinite opportunity and to build network of new possibilities. It's time to rise and shine. हजुरको दिन शुभ रहोस्. Thank you.